पार्टीको जनाधार बढ्यो या घट्यो भन्ने विश्लेषण समानुपातिक मतको आधारमा गर्ने गरिन्छ। यो पटकको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षमा जस्तै समानुपातिकतर्फ पनि माओवादी केन्द्रले तेस्रो स्थान हासिल गर्न त सक्यो, तर अघिल्लो चुनावभन्दा निकै कम मतमा चित्त बुझाउनु पर्यो। शान्ति प्रक्रियामा आएसँगै पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेको माओवादीले समानुपातिकतर्फ त्यति बेला 31,44,204 मत पाएको थियो, तर यसलाई माओवादी केन्द्रले जोगाइराख्न सकेन। दोस्रो संविधान सभा निर्वाचन 2070 माओवादीले 14,39,226 अर्थात् 15.21% मत पायो। 2074 स्थानीय निर्वाचनमा 17.6% मत पाएको माओवादीले प्रतिनिधि सभा निर्वाचनमा त्यति बेला समानुपातिकतर्फ 13.66% मात्रै मत पाउन सफल भयो। अहिले फेरि गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा 13% मात्रै मत पाउन सफल भएको माओवादी केन्द्रले प्रतिनिधि सभा चुनावमा झन्डै 11% मतमै चित्त बुझाउनु पर्यो। यसरी एकपछि अर्को चुनावमा लगातार जनाधार गुमाउँदै गएको माओवादी केन्द्र अहिले गठबन्धनकै भरमा चुनाव लड्नुपर्ने अवस्थामा पुगेको छ। पार्टीप्रतिको आकर्षण लगातार घट्दै गएकोमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिन्ता व्यक्त गर्छन्। उनी भन्छन्, माओवादी केन्द्र पार्टी जस्तो भएन, पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनी सुरु गरिहाल्नुपर्छ। हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा पार्टी सुदृढीकरणको विशेष जोडतोडले उठ्यो। माओवादीले आउँदो भदौ महिनादेखि 3 महिनासम्म संगठन सुदृढीकरण अभियान चलाउने भनेको छ। भदौ, असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने प्रचण्डको साङ्गठनिक प्रतिवेदनमा भनिएको छ। त्यस्तै अभियानका क्रममा देशभरका सबै 6,743 वटा समिति गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसङ्ख्याको कम्तीमा 10% संगठित गर्ने प्रतिवेदनमा उल्लेख छ। बैठकको पहिलो दिन नै माओवादी केन्द्रले केन्द्रीय कमिटी सदस्य थप गर्न विधान संशोधन प्रस्ताव पारित गरेको छ। यो प्रस्ताव पारित भएसँगै अब माओवादी केन्द्रीय सदस्य संख्या 400 नहुने भएको छ। वैकल्पिक केन्द्रीय सदस्य हाल 199 छन्। यस्तै माओवादी केन्द्रले जितेका 122 स्थानीय तहलाई नमुना बनाउने योजना पनि अध्यक्ष प्रचण्डको प्रतिवेदनमा छ। उहाँले भन्नुभएको हामीलाई हो, मैले यत्रो लडेका छु, गरेका छु, सारा मैले धानेको छु, तर तिमीहरू केन्द्रीय समितिमा बस्नेहरू चाहिँ फिटिक्कै पार्टी काम गर्दैनौ, सङ्गठन बनाउनु त्यो भने हो कि? उहाँले पार्टी जस्तो भएन भने चाहिँ त्यहाँ हो कि? तपाईँहरूले अलिकति उल्टाएर बुझ्नुहोस् त्यसलाई, उहाँले कहाँ भन्नुभयो भनेर। त्यसैले मैले चाहिँ सबै हिसाबले, सङ्गठनात्मक हिसाबले हामी ठिकै ठाउँमा छौँ, त्यस्तो धेरै आत्तिहाल्नु पर्ने अवस्था छैन। मुख्य कुरा के हो भने केन्द्रीय सदस्यले काम नगरेर पार्टी बिग्रियो भन्न खोज्नुभयो। एकपछि अर्को चुनावमा आफ्नो जनाधार गुमाउँदै गएको नेकपा माओवादी केन्द्र सत्ताको बागडोर सम्हालिरहेको संसदको तेस्रो ठुलो शक्ति हो। टुटफुटको चपेटामा परेको माओवादी अहिले गठबन्धनकै आड भरोसामा आफ्नो अस्तित्व जोगाउनु पर्ने बाध्यतामा छ। पार्टी सुदृढीकरणको सवालमा नेतृत्व पङ्क्ति कमजोर बन्दै गर्दा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक सुरु गरेको हो। यसअघि बैठकको प्रत्यक्ष प्रसारण गर्ने भनिए पनि आन्तरिक विषयलाई सार्वजनिक नगर्ने मत बलियो भन्दा अन्तिम समयमा आएर पार्टीको बैठक लाइभ हुन सकेन। गठबन्धनको सहारामा आफ्नो राजनीतिक अस्तित्व गुमाइरहेको माओवादी केन्द्र थप सुदृढ भएर अघि बढ्ने सम्भावना कति? पूर्व माओवादी नेता सिपी गजुरेल यसो भन्छन्। अनि उहाँ चाहिँ जुन पृष्ठभूमिबाट आउनुभयो, अब अहिले त्यो सबै कुरा बदलिसक्नुभयो, तर त्यो चाहिँ संस्थागत भएको छैन अझै, किनभने अझै पार्टीको नाम पनि माओवादी केन्द्र राखेको छ, माओवादी किन राखेको पनि, त्यस हुनाले त्यो मिल्या छैन उहाँहरूको। त्यस कारण चाहिँ अहिले उहाँहरूले जुन अनुमोदन गर्नु खोज्नुभएको हो, त्यो चाहिँ अहिले जुन नयाँ ठाउँमा उहाँ हुनुहुन्छ त्यसलाई अनुमोदन गर्नको निम्ति चाहिँ यो बैठक आवश्यक थियो। विचार मिल्नेसँग एकता गर्ने, एकतामा संख्या भन्दा विचारमा जोड दिने, कार्यकर्ता सामूहिक कोष बनाउने लक्ष्य पनि माओवादी केन्द्रको छ। यही लक्ष्य अनुसार केही समय अघि मात्रै नेपाल समाजवादी मोर्चा घोषणा भएको छ भने मोर्चामा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि जसपा अध्यक्ष उपेन्द्र यादवसम्म अटाएका छन्। माओवादी केन्द्रले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पनि एकीकृत हुन चाहिरहेको छ। बैठकको पहिलो दिन नै केन्द्रीय सदस्यहरूलाई पूर्व माओवादी नेता डाक्टर भट्टराईको दस्तावेज समेत वितरण गरिएको छ। छलफलका लागि भनेर पठाइएको डाक्टर बाबुरामको दस्तावेजमा अबको वैकल्पिक राजनीति कस्तो हुने, अबको समाजवादको मोडेल कस्तो हुने, यस विषयमा खुलेर छलफल गर्न माओवादी नेताहरूलाई आग्रह गरिएको छ। उसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले केही आशातीत कदमहरू अघि बढाइरहँदा
कार्यकर्ता पङ्क्ति भने नेतृत्वसँग सन्तुष्टि हुन सकिरहेको छैन। यस्तोमा केन्द्रीय कमिटी बैठकले माओवादी सुधार्ने के कस्तो सूत्र निर्माण गर्न सक्छ त्यो हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट।